नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यो भिडियोमा। साथीहरु, आज म फेसबुकको 5 सिम्पल तर एकदम इन्ट्रेस्टिङ ट्रिक्सहरु लिएर आएको छु तपाईहरुको माझमा। हामीले फेसबुकको अपडेट त धेरै हेर्छौं होला साथीहरु, फेसबुक अटो अपडेट पनि भइरहेको हुन्छ, तर त्यो अपडेटहरु के हुन् त हामीलाई के जानकारी नै हुँदैन। त्यही अपडेटको तपाईलाई 5 वटा मैले सिम्पल तर इन्ट्रेस्टिङ ट्रिक्सहरु सिकाउन गइरहेको छु। त्यसैले भिडियोलाई लास्टसम्म हेर्दिनु होला। आजको फर्स्ट टपिक रहेको छ हाम्रो फेसबुकको फलो बटन कसरी अन गर्ने त। यो फलो बटन के हो त साथीहरु, म तपाईलाई एक्जाम्पल देखाउन गइरहेको छु। जस्तै म आफ्नो फेसबुकमा जान्छु। यहाँ सर्चमा गएर म फर एक्जाम्पल नेहा मल्होत्रा सर्च गर्छु र तपाईले हेर्न सक्नुहुन्छ यहाँ कुनै पनि एड फ्रेन्डको अप्सन आउँदैन साथीहरु, तर फलोको अप्सन आउँछ, किनकि उसँग कुनै पनि मेरो म्युचुअल फ्रेन्ड छैन र फ्रेन्ड्स अफ फ्रेन्ड्स पनि छैन। त्यसैले उले चाहिँ एड फ्रेन्ड हाइड गरेर फलो बटन अन गरिराखेको छ आफ्नो प्रोफाइलमा, र मैले चाहे भने उसलाई फलो गर्न सक्छु, तर उसलाई म फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दिन। यदि तपाईहरु पनि चाहनुहुन्छ भने तपाईको प्रोफाइलमा यस्तै फलो बटन अन होस् भनेर म त्यो तपाईलाई अब सिकाउन गइरहेको छु। त्यसको लागि सिम्पली तपाई आफ्नो फेसबुकमा ब्याक आउनुस् र 3 लाइनको अप्सनमा क्लिक गर्नुस् र तल आएर सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुस्। एकचोटी फेरि सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि तपाई एकचोटी सर्च सेटिङमा चाहिँ यहाँ हु क्यान सेन्ड यु भनेर टाइप गर्नुस्। यहाँ तपाईले देख्न सक्नुहुन्छ हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट भनेर त्यसमा क्लिक गर्नुस् र यहाँ एभ्रीवन छ साथीहरु, यसमा चाहिँ फ्रेन्ड्स अफ फ्रेन्ड्स गरिदिनुस् र ब्याक आउनुस्। एकचोटी फेरि तपाईले प्राइभेसी सेटिङमा तल आउनुभयो भने तपाईले यो देख्न सक्नुहुन्छ पब्लिक पोस्ट भनेर, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि सबैले अप्सनलाई पब्लिक गरिदिनुस्। सेकेन्ड अप्सन पनि पब्लिक गरिदिनुस्। थर्ड अप्सन केही फरक पर्दैन, तर लास्ट अप्सन पब्लिक प्रोफाइल इन्फो यसमा पनि पब्लिक गरिदिनुस् र तपाईले देख्न सक्नुहुन्छ तल लेखेर आएको छ योर सेटिङ हैज बीन अपडेटेड भनेर। तपाई एकचोटी ब्याक आउनुस् अनि आफ्नो प्रोफाइलमा जानुस्। आफ्नो प्रोफाइलमा गएर तल चेक गर्न सक्नुहुन्छ अझै पनि यसमा फलोको अप्सन देखाएको छैन। त्यसको लागि साथीहरु तपाईले यसमा 3 डटमा जानुस्, आफ्नो प्रोफाइलको एडिट प्रोफाइलमा जानुस्, त्यसपछि डिटेल्स भनेर आउँछ त्यसमा एडिटमा जानुस् र सबभन्दा तल आउनुस्। यसमा तपाईले देख्न सक्नुहुन्छ फलोअर्सको अप्सन, यसलाई टिक गरिदिनुस् र सेभ गरिदिनुस् साथीहरु। र तपाई फेरि आफ्नो प्रोफाइलको ब्याकमा आएर एकचोटी रिफ्रेश गर्नुस् र तपाईले देख्न सक्नुहुन्छ फलोको अप्सन आइसकेको छ, फलोड बाइ 238 पिपल भनेर। तपाईको फलो बटन अन भइसकेको छ। साथीहरु, म तपाईलाई फेसबुकको अर्को ट्रिकको बारेमा बताउन गइरहेको छु, जुन कि छ तपाईको जस्तै कि फेसबुकमा तपाईले 2020 मा कुन पोस्टलाई लाइक गर्नुभयो त। यदि तपाईले हेर्न चाहनुहुन्छ भने तपाई सिम्पली सर्च बटनमा जानुस् र यसमा लेख्नुस् पोस्ट लाइक बाइ मी इन 2020। यसमा क्लिक गर्नुस् र सिम्पली अल छ पोस्टमा आउनुस् र तपाईले हेर्न सक्नुहुन्छ तपाईले कुन पोस्ट 2020 मा लाइक गर्नुभएको छ त, सबै यसमा आउँछ साथीहरु। छैन त सिम्पल अनि इन्ट्रेस्टिङ। ल त साथीहरु, अब कुरा गरौँ अर्को ट्रिकको बारेमा। साथीहरु, म तपाईलाई फेसबुक अर्को ट्रिकको बारेमा बताउन गइरहेको छु, जुन कि छ कस्टम अवतार कसरी बनाउने त फेसबुकमा। त्यसको लागि तपाई आफ्नो फेसबुकमा गएर 3 लाइनको अप्सनमा क्लिक गर्नुस् र तपाईले देख्न सक्नुहुन्छ अवतारको अप्सन। यदि तपाईको फेसबुकमा यो अवतार अप्सन देखाउँदैन भने तपाई सी मोरमा गएर क्लिक गर्नुस्। त्यहाँ तपाईले अवतारको अप्सन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेर तपाईले यहाँबाट आफ्नो कस्टम अवतार बनाउन सक्नुहुन्छ, जस्तै कि तपाईको यहाँ स्किन टोन, हेयर कलर सबै चुज गर्न मिल्छ। लास्टमा डन गरेर तपाईले फेसबुक र आफ्नो मेसेन्जरको लागि अवतार सिलेक्ट गर्न सक्नुहुन्छ। अब साथीहरु, कुरा गरौँ हामी अर्को ट्रिकको बारेमा। साथीहरु, म तपाईलाई अब अर्को नयाँ ट्रिकको बारेमा बताउन गइरहेको छु। फेसबुकमा साथीहरु हामीले अब गेम पनि खेल्न सक्छौं बिना कुनै गेम इन्स्टल गरिकन। साथीहरु, हामीले गेम इन्स्टल गर्नु पर्दैन, डाइरेक्ट हामी फेसबुकबाट पनि गेमिङ गर्न सक्छौं। त्यसको लागि तपाईले 3 लाइनमा क्लिक गर्नुस् र सिम्पली यहाँ गेमिङको अप्सन आउँछ, त्यसमा क्लिक गर्नुस्। तपाईकोमा गेमिङ अप्सन देखाउँदैन भने सिमोरमा गएर हेर्नुस्, त्यहाँ अवश्य पनि गेमिङ अप्सन देखाउँछ, त्यसमा क्लिक गर्नुस् र तपाईले यहाँबाट विभिन्न गेमहरु खेल्न सक्नुहुन्छ इन्स्टल नगरिकन। तपाईले सिम्पली यहाँबाट सीएल गर्नुस् र यहाँबाट तपाईको सिम्पली यहाँ प्ले अप्सन देखाउँछ। तपाईलाई जुन मन पर्छ लुडो, म्याजिक, ओएमजी, लुडो वर्ल्ड
तपाईले जुन जुन मन पर्छ त्यो गेम तपाईले यहाँबाट खेल्न सक्नुहुन्छ। यहाँ धेरै गेमहरु छ साथीहरु। अब हामी कुरा गर्नेछौँ अर्को ट्रिकको बारेमा। र म तपाईलाई फेसबुक अर्को नयाँ ट्रिकको बारेमा बताउन गइरहेको छु, जुन के छ एड ब्लकको बारेमा। साथीहरु तपाईले आफ्नो र्यान्डम फेसबुक भिडियोजहरु हेर्दाखेरि तपाईको भिडियोजहरुमा एड त्यतिकै देखाइरहेको हुन्छ। यदि तपाई चाहनुहुन्छ त्यो एडहरु तपाईको भिडियोमा नआओस् भनेर, त्यसको लागि सिम्पली तपाईले फेसबुकमा गएर त्यो 3 लाइनको अप्सनमा गएर सेटिङमा जानुस्, प्राइभेसी एन्ड सेटिङमा गएर सेटिङमा क्लिक गर्नुस् र स्क्रोल डाउन गरेर तपाई हेर्न सक्नुहुन्छ यो फेसबुक इन्फर्मेसन भनेर छ। फेसबुक इन्फर्मेसनको थर्ड अप्सनमा अफ फेसबुक एक्टिभिटी छ, त्यसमा क्लिक गर्नुस्। त्यसमा क्लिक गरिसकेपछि तपाई स्क्रोल डाउन गर्दै आएपछि तपाईले सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ क्लियर पास एक्टिभिटी भनेर, त्यसमा क्लिक गर्नुस् अनि क्लियर हिस्ट्री गरिदिनुस्। यो क्लियर हिस्ट्री गरेपछि तपाईको फेसबुकको पुरानो एक्टिभिटीहरु सबै डिलिट भएर जान्छ र तपाईको एड शो गर्दैन फेसबुकले। र यदि तपाई चाहनुहुन्छ भने फ्युचरमा पनि तपाईको एकाउन्टमा चाहिँ फेसबुकले एक्टिभिटी केही पनि ट्र्याक नगरोस् भनेर, त्यसको लागि तपाई थर्ड अप्सनमा देख्न सक्नुहुन्छ टर्न अफ फ्युचर एक्टिभिटी भनेर, त्यो अप्सनमा गएर क्लिक गरेर तपाईले त्यसलाई टर्न अफ गरिदिएपछि फ्युचरमा तपाईको फेसबुकले तपाईको एक्टिभिटी कुनै पनि ट्र्याक गर्दैन र तपाईले एड पनि शो गर्दैन। हस् त साथीहरु, तपाईले कस्तो लाग्यो यो फेसबुकको सिम्पल एन्ड इन्ट्रेस्टिङ ट्रिक्सहरु मलाई कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। र यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीहरुसँग शेयर गर्नु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस् त, थ्यांक यू फर वाचिङ माई भिडियो गाइज।